मान्छेको निद आएको बेलामा चाहिँ घुर्नी भनेको चाहिँ हाम्रो खास जस्तै नाक हुन्छ, मुख भयो, अनि हाम्रो सास नली भयो, फोक्सोमा जाने नली भयो। यो नलीहरू चाहिँ हाम्रो खास साँगुरो भइदियो भने चाहिँ त्यसको चाहिँ विभिन्न कारणहरू हुन्छ। साँगुरो भइदियो भने त्यसमा सुत्ने बेलामा आवाजहरू आउने अथवा घुर्नी भनेर भन्छौँ हैन। त्यसमा चाहिँ विशेष गरेर जस्तै मोटो घाटो मान्छेहरुमा जिब्रोहरू पछाडी फर्किने, अनि हाम्रो यहाँनेरको चाहिँ सास नलीहरू अनि साँगुरो भइदिने। र हामी खास निन्द्रामा चाहिँ के हुन्छ, हाम्रो मसल्सहरू चाहिँ सबै रिल्याक्स हुन्छ अथवा आरामको अवस्थामा हुन्छ र त्यो सास नलीहरू चाहिँ साँगुरो भइदिन्छ। त्यो साँगुरो भएपछि मान्छे चाहिँ घुर्ने हुन्छ हैन। अब त्यही भएर एउटा मान्छे चाहिँ साँगुरो भएर मात्र घुर्ने हो कि त्यो घुर्दा घुर्दा चाहिँ सास पनि रोकिने भन्ने हुन्छ है। त्यही भएर त्यस्तोमा चाहिँ एउटा प्राइमरी स्नोरिङ भनेर भन्छ, जुनमा चाहिँ घुर्ने मात्र, एउटा चाहिँ खास घुर्दा घुर्दै सासहरू पनि रोकिने भनेर भन्छ। त्यसलाई चाहिँ अब स्लिप एप्निया भनेर चाहिँ हामीले त्यसलाई रोग नै भनेर मान्छौँ।